पार्टीको भविष्यमा नै असर गर्ने भन्दै केन्द्रीय समितिको पछिल्लो निर्णय सच्याउन कांग्रेस सभापति देउवालाई जिल्ला सभापतिहरूको सुझाव। विधानको दफा निलम्बन र महाधिवेशन लक्षित क्रियाशील सदस्यता वितरणको निर्णयले विकृति निम्त्याउने दावी। 3 नम्बर प्रदेश सभाको हिउँदे अधिवेशन सुरु। प्रदेश 3 को नाम नेवा तामसालिङ राख्नुपर्ने माग गर्दै विभिन्न जातीय संस्थाहरू प्रदर्शनमा। कर्णाली प्रदेशमा छाउगोठ भत्काउन विशेष अभियान सञ्चालनमा। राजधानी रहेको सुर्खेतमा मात्रै 1800 छाउगोठ भत्काउने तयारी भएको गृह मन्त्रालयको भनाई। 40 बढी विद्यार्थी घाइते हुने गरी दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूमा भएको आक्रमणको विरोधमा भारतका विभिन्न स्थानमा प्रदर्शन। आक्रमणमा भाजपाको विद्यार्थी संगठन अखिल भारतीय विद्यार्थी परिषदको संलग्नता रहेको विद्यार्थीहरूकै आरोप। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष 2 क्लब मनाङ मर्सङ्गी र मच्छिन्द्रले बराबरी खेल्दै अङ्क बाँडे। एमसीसी क्रिकेटमा एपीएफको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले केन्द्रीय समितिको बैठकले यही पुस 11 गते गरेको निर्णय सच्याउनु पर्ने बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आयोजना गरेको बैठकमा धारणा राख्ने जिल्ला सभापतिहरूले सो निर्णय सच्याउनु पर्ने बताएका हुन्। सहमतिमा गर्नुपर्ने निर्णय सभापति शेरबहादुर देउवाले बहुमतका आधारमा गरेको र त्यो निर्णयले कांग्रेसको भविष्यमा नै असर पर्ने भएकाले सच्याउनु पर्ने सुझाव दिएको काठमाडौँ जिल्ला सभापति सबुज बानियाले जानकारी दिनुभयो। महासमिति बैठकले पारित गरेको विधानको दफा केन्द्रीय समितिको बहुमतले पारित गर्नु अवैधानिक भएको उनीहरूको भनाइ थियो। विशेष गरी विधानको दफा निलम्बन र 14औं महाधिवेशनलाई लक्षित गरी वितरण गर्ने क्रियाशील सदस्यताले पार्टीलाई कमजोर पार्ने र विकृति निम्त्याउने तर्फ जिल्ला सभापतिहरूको विशेष चासो थियो। 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक हुनु सकारात्मक भए पनि सहमतिमा नै हुनुपर्नेमा अधिकांश सभापतिहरूको समान धारणा आएको नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीले बताउनुभयो। महाधिवेशनको कार्यतालिका नै तय भइसकेपछि गठन भएका विभागको पनि औचित्य नहुने सभापतिहरूको तर्क थियो। आज 15 जना जिल्ला सभापतिहरूले सुझाव दिएको र प्राय सबैको समान धारणा आएको केसीको भनाइ छ। सभापति देउवाले बहुमतका आधारमा कार्यसमितिको म्याद थप्दै 14औं महाधिवेशनको 1 वर्ष पर सारेको विभागको संख्या 47 पुर्याएको लगायत महत्वपूर्ण निर्णय गरेपछि पौडेल पक्ष रुष्ट बनेको छ। यही पुस 11 गते केन्द्रीय समितिले बहुमतका आधारमा निर्णयको विरोधमा त्यसपछिका पार्टीका कुनै पनि बैठकमा सहभागिता नजनाएको पौडेल पक्षले आज जिल्ला सभापतिहरूसँग छलफल गरेको हो। बाँकी जिल्ला सभापतिहरूले भोलि बिहान 11:30 बजे बस्ने बैठकमा सुझाव राखेपछि धारणा तय गर्ने संस्थापन इतर पक्षले जनाएको छ। यसबीच नेपाली कांग्रेस र समाजवादी पार्टीले प्रदेश 1 मा पनि राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि चुनावी तालमेलको तयारी गरेका छन्। आसन्न निर्वाचनका लागि मनोनयन दर्ता भइसके पनि तालमेलको तयारी भइरहेको कांग्रेस नेत्री डिला संग्रोलाले विराटनगरमा आज पत्रकार सम्मेलन गरी जानकारी गराउनुभयो। मनोनयन दर्ता गराउनु अघि नै तालमेलको प्रयास गरेको भए पनि कार्यव्यस्तताले हुन नसकेकाले अहिले घनीभूत छलफल भइरहेको उहाँको भनाइ थियो। समाजवादी पार्टीका मोरङ अध्यक्ष राजकुमार यादवले पनि कांग्रेससँग राष्ट्रिय सभा सदस्य निर्वाचनमा तालमेलका लागि छलफल भइरहेको उल्लेख गर्नुभयो। प्रदेश 1 मा 3 वटा पद मध्ये महिला र दलित मध्ये एउटा पद लिएर तालमेलमा जाने पार्टीको निर्णय रहेको उहाँले उल्लेख गर्नुभयो। तालमेल भए दुवै दलबाट बाँकी 3 जना उम्मेदवारले उम्मेदवारी फिर्ता लिनेछन्। राज्यपालले अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोको संयोजकत्वमा केन्द्रमा राष्ट्रिय सभा निर्वाचन संयोजन समिति बनाएको छ। अध्यक्ष मण्डलको आज बसेको बैठकले अध्यक्ष मण्डलका सबै सदस्य र राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 2 मा पार्टीका उम्मेद्वारद्वय मृगेन्द्र सिंह यादव र शेखर कुमार सिंह सदस्य रहने गरी समिति बनाएको हो। प्रदेश 2 मा संसदीय दलका नेता जितेन्द्र सोनलको संयोजकत्वमा उम्मेद्वारद्वय रहने गरी समिति बनाउने निर्णय समेत बैठकले गरेको छ। राज्यपाल र सत्तारूढ नेकपाले तालमेल गरेर प्रदेश 2 मा 2-2 सिट बाँडेका छन्। बैठकले राष्ट्रिय सभा निर्वाचनका मतदातालाई आगामी माघ 7 र 8 गते महोत्तरीको बर्दिवासमा प्रशिक्षण कार्यक्रम आयोजना गर्ने निर्णय गरेको संयोजक महतोद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभा निर्वाचनका लागि हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध कुनै पनि उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध कुनै उजुरी भए आज अपराह्न 4 बजेसम्म दर्ता गराउन निर्वाचन आयोगले समय तोकेको थियो। आगामी बिहीबार नाम फिर्ताको समय दिएको आयोगले शुक्रबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका बनाएको छ। सोही दिन उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सभाको 18 सिटका लागि आगामी माघ 9 गते बिहान 10 देखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ। 18 सिटका लागि 45 जनाको उम्मेदवारी परेको छ। फागुन 20 गते 2 वर्ष कार्यकाल सकिने थप 1 जना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्।
प्रदेश 3को हिउँदे अधिवेशन आज सुरु भएको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्री डोरमनी पौडेलले यसै अधिवेशनबाट प्रदेशको नाम र राजधानी टुङ्गो लाग्ने भएकाले यो अधिवेशन ऐतिहासिक हुने बताउनुभयो। राजधानी र नामको टुङ्गो लगाउन सहज बनाउने क्रममा केही ढिला भएको भन्दै उहाँले संविधानले व्यवस्था गरे अनुरूप मतदान प्रक्रियाबाट टुङ्गोमा पुर्याउने बताउनुभयो। यो अधिवेशनले गर्ने निर्णय विवाद रहित बनाउन उहाँले सबैलाई अनुरोध गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता इन्द्रबहादुर बानियाले नेकपाले आफ्नो प्रदेशको संसदीय दललाई निर्देशन दिने प्रक्रिया गलत भएको बताउनुभयो। राजधानी र नाम केन्द्रबाटै टुङ्गो लगाउनु पर्ने थियो भने 2 वर्षसम्म जनतालाई किन अन्यलमा राखेको भन्दै उहाँले प्रश्न गर्नुभयो। कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार भोलि प्रदेशसभाको बैठक नबस्ने भएको हो। भोलि बैठक बोलाउने र सोही बैठकबाट स्थायी राजधानी र नामाकरण टुङ्ग्याउने कार्यतालिका सभामुख सानुकुमार श्रेष्ठले प्रस्ताव गर्नुभएको थियो। सत्तारूढ नेकपा भित्रै राजधानी र नामाकरणको विषयमा सहमति नहुँदा भोलिको प्रदेशसभा बैठक स्थगित भएको हो। यसैबीच नेकपा प्रदेश 3को संसदीय दलको बैठक भोलि बिहान 11 बजे बस्ने भएको छ। प्रदेश 3को नाम नेवा तामसालिङ प्रदेश राख्नुपर्ने भन्दै विभिन्न जातीय संस्थाहरू विरोधमा उत्रिएका छन्। प्रदेश 3को राजधानी हेटौँडा र नाम बागमती राख्ने तयारी गरेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। बागमती प्रदेश चाहिँदैन, पहिचान मेट्न पाइँदैन, प्रदेश 3लाई नेवा तामसालिङ प्रदेश नामाकरण गर भन्ने नारा लगाउँदै आज काठमाडौँको माइती घरमा विरोध प्रदर्शन भएको थियो। विरोधमा आदिवासी जनजाति महासंघ, किराँत राई यायोख्या केन्द्रीय कार्य समिति, समाजवादी नेवा संघ लगायत संघ संस्थाको आयोजनामा विरोध प्रदर्शन भएको हो। यस्तै प्रदेश 3को स्थायी राजधानी हेटौँडा नै कायम गर्न माग गर्दै मकवानपुरमा भने प्रदर्शन भएको छ। जिल्लाका विभिन्न युवा सञ्जालहरूको अगुवाईमा आज हेटौँडामा दबावमूलक र्याली सहित प्रदर्शन भएको हो। प्रदेशसभा सदस्यहरूलाई प्रदेशको स्थायी राजधानी हेटौँडा कायम गर्नका लागि अनुरोध गर्दै प्रदर्शन भएको सहकर्मीले जनाएका छन्। यसअघि सत्तारूढ नेकपाको सचिवालय बैठक प्रदेश 3को राजधानी हेटौँडा र नाङ बागमती राख्न निर्देशन दिइसकेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राजधानी सुर्खेतमा रहेका 1800 छाउगोठ भत्काउन विशेष अभियान सञ्चालन गरेको कर्णाली प्रदेश सरकारले जनाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको आजको बैठकमा गृह सचिव प्रेम राईले कर्णालीको राजधानी सुर्खेतमा रहेका 1800 छाउगोठ भत्काउन विशेष अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, स्थानीयको सहभागितामा नै छाउगोठ नष्ट गरिन लागेको हो। अहिलेसम्म कसैबाट अवरोध आएको छैन। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबाट पनि छाउगोठ राख्दिन वा छाउगोठ बस्न दिने छैन भन्ने बेहोराको प्रतिबद्धतामा लिखित हस्ताक्षर गराउने कार्य प्रारम्भ भएको छ। गृह मन्त्रालयका अनुसार सुर्खेतमा 300, अछाममा 949, बझाङमा 7, जाजरकोटमा 1, सल्यानमा 2 र दैलेखमा 17 छाउगोठ भत्काइएको छ। जाजरकोटमा 4 वटा छाउगोठ नष्ट गर्ने तयारी भएको गृह सचिव राईले जानकारी दिनुभयो। गृह सचिव राईका अनुसार कञ्चनपुर, कैलाली, डडेलधुरा, बैतडी, दार्चुला, डोल्पा, रुकुम पश्चिममा छाउगोठ छैनन्। समितिले छाउपडी कुप्रथा निर्मूल पार्न गम्भीरताका साथ काम गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। यो प्रथालाई निरन्तरता दिनेलाई कानुनी कारबाहीको दायरामा तत्काल ल्याउन पनि समितिले गृह मन्त्रालय तथा सोको समन्वयका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। काठमाडौँबाट 2 साता अघि पक्राउ परेका 122 चिनिया आफ्ना नागरिक फिर्ता लैजान चीनले ट्राभल डकुमेन्ट जारी गरेको छ। नेपालस्थित चिनिया दूतावासले भिजा भएका 30 सहित सबै चिनियाको राहदानी रद्द गर्दै ट्राभल डकुमेन्ट जारी गरेको हो। अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेलले चिनिया दूतावासबाट पक्राउ परेकालाई निष्कासन गर्न आवश्यक पर्ने कानुनी कागजातहरू आइपुगेको बताउनुभयो। उहाँका अनुसार सबै चिनियालाई निष्कासन गर्न दूतावासबाट प्राप्त ट्राभल डकुमेन्ट रुजु गर्ने काम भइरहेको छ। उनीहरूलाई कसुर अनुसार जरिवाना गराएर केही दिनमै डिपोर्ट गरिने पौडेलले बताउनुभयो। यसअघि हिजो जिल्ला प्रशासन कार्यालयले प्रहरी हिरासतमा रहेका सबै चिनियालाई अभद्र व्यवहारको कसुरमा दोषी देखाउँदै जनै 1000 रुपियाँ जरिवाना गरेको थियो। नेपालमा बसेर चीनमा साइबर अपराध गरेको अभियोगमा उनीहरू गत पुस 7 गते काठमाडौँको मनमैजु, बाँसबारी र बुढानकण्ठबाट पक्राउ परेका थिए। नगरपालिकाका पदाधिकारीले एकल अधिकारमा पनि हस्तक्षेप र अतिक्रमण भएको गुनासो गरेका छन्। नगरपालिका संघले विराटनगरमा आयोजना गरेको कार्यक्रममा सहभागीले तीनै तहको सरकारबीच तालमेल र समन्वय नहुँदा सेवा प्रवाहमा समस्या भएको बताएका हुन्। विराटनगर महानगर प्रमुख भीम पराजुलीले कानुनी अधिकार सुनिश्चित नहुँदा लक्ष्य अनुसारको कामकाज अघि बढाउन कठिनाई भइरहेको बताउनुभयो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका प्रमुख मोहन कुमार श्रेष्ठले स्थानीय तहको एकल अधिकार सूचीमा रहेको संवैधानिक अधिकार समेत संघीय सरकारले कुण्ठित गर्ने काम गरिरहेको
गुनासो गर्नुभयो। संघीय सरकारले संवैधानिक अधिकारमा हस्तक्षेप गरेकाले काम गर्न असहज परिस्थितिको निर्माण भएको उहाँको भनाइ थियो। माध्यमिक तहसम्मको अधिकार स्थानीय तहमा रहने संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी संघीय सरकार अघि बढिरहेकाले लक्ष्य अनुसार स्थानीय तहले शैक्षिक गुणस्तर कायम गर्न नसकिरहेको श्रेष्ठको भनाइ थियो। झापाको दमक नगरपालिकाकी उपप्रमुख गीता अधिकारीले प्रदेश सरकारले स्थानीय तहसँग समन्वय नगरी कानून निर्माण गर्दा कार्यान्वयनमा समस्या भएको गुनासो गर्नुभयो। नगरपालिका संघका अध्यक्ष अशोक बेन्जुले साझा अधिकार सूचीमा रहेका 123 वटा कानून खारेज हुनुपर्ने माग गर्नुभयो। तीनै तहका सरकारले संवैधानिक अधिकार सुनिश्चित हुने गरी नयाँ कानून बनाउनु पर्नेमा बेन्जुको जोड थियो। सोही कार्यक्रममा उपस्थित प्रदेशका मुख्यमन्त्री शेरधन राईले संघीय सरकारले कानून निर्माण गर्ने क्रममा प्रदेश र स्थानीय तहको संवैधानिक अधिकार कटौती भइरहेको विषयमा ध्यानकर्षण गर्दा पनि सुनवाई नभएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छात्रवृत्तिमा अध्ययन सकेर खटाएको ठाउँमा नजाने स्वास्थ्य कर्मीहरूलाई कारबाही प्रक्रिया अघि बढाएको छ। छात्रवृत्तिमा एमबीबीएस र एमडीएस तहको अध्ययन सकेर सम्पर्कविहीन स्वास्थ्य कर्मीलाई तत्काल सम्पर्कमा आउन उर्दी जारी गर्दै मन्त्रालयले अन्यथा अध्ययनमा भएको लगानी असुल उपर गर्ने तर्फको कानुनी कारबाही अघि बढाउने चेतावनी दिएको छ। सरकारले हरेक वर्ष एमबीबीएस र एमडीएमएस अध्ययनका लागि करोडौं रुपियाँ छात्रवृत्तिमा वितरण गर्दै आएको छ। मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमबाट डर्माटोलोजीमा एमडी गरेकी सोनिया कोइराला खटाइएको स्थानमा नगएपछि 7 दिनभित्र सम्पर्कमा आउन सूचना जारी गरे बताउनुभयो। कोइरालालाई सरकारले गत जेठ 23 गते नै सरकारी अस्पतालमा खटाएको थियो, तर उनी सम्बन्धित अस्पताल अझै पुगेकी छैनन्। अब केही समाचार संक्षेपमा। मध्य जाडोको समयमा समेत डेङ्गु संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। संक्रमण फैलाउने लामखुट्टे काठमाडौँ लगायत तराईका जिल्लामा अझै सक्रिय रहेको सरकारी अनुसन्धानले देखाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार काठमाडौँमा 2 तथा पश्चिम नवलपरासी रूपन्देही तथा कपिलवस्तुमा 1-1 जना डेङ्गुका संक्रमित भेटिएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल आरामका लागि भन्दै सपरिवार सिन्धुपाल्चोक पुग्नु भएको छ। उहाँ आज दिउँसो सिन्धुपाल्चोकको सागा चोकगढी नगरपालिका 9 कदमबास पुग्नु भएको हो। पत्नी सीता दाहाल र सपरिवारका अन्य सदस्य सहित उहाँ त्यसतर्फ जानुभएको हो। उहाँ भोलि काठमाडौँ फर्कनुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दिया स्थित सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत आनन्द प्रसाद शाहलाई 10,000 रुपियाँ घुस रकमसहित नियन्त्रणमा लिएको छ। आयोगको नेपालगञ्ज स्थित कार्यालयबाट खटिएको टोलीले जयनगर बर्दिया स्थित कार्यालयबाटै उनलाई पक्राउ गरेको हो। शाहले काठको लगत मिलाइदिने भन्दै सेवाग्राहीबाट 10,000 रुपियाँ घुस लिएको आयोगको दाबी छ। म्याग्दीको धौलागिरी गाउँपालिका 7 हिलापोखरीमा सडक खन्ने क्रममा खसेको पहिरोले पुरिएर स्काभेटर चालक शेरबहादुर पुनको मृत्यु भएको छ। हिलापोखरीबाट सोलवाङ बस्ती जोड्ने ग्रामीण सडक खन्ने क्रममा पहिरो खसेको थियो। यस्तै अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा निर्माणाधीन 62 मेगावाट क्षमताको नीलगिरी जलविद्युत आयोजनाको सवारी दुर्घटना हुँदा चालक अवन्त कुमार चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। रामेछापमा भएको ट्र्याक्टर दुर्घटनामा रामेछाप नगरपालिका 7 का 19 वर्षीय सनम हायुको पनि ज्यान गएको छ। काठमाडौँ स्थित धरहराको पुनर्निर्माण कार्य 32% सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। धरहराको 22 तला मध्ये 4 वटाको निर्माण सम्पन्न भइसकेको छ। 1 महिनामा 2 तला थप गर्ने लक्ष्यसहित निर्माण कार्य तीव्र गतिमा भइरहेको प्राधिकरणका धरहरा निर्माणका लागि विज्ञ राजुमान मानन्दरले जानकारी दिनुभयो। र नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति सिफारिस गर्ने बारे आज छलफल भएको छ। अध्यक्ष दाहाल महासचिव विष्णु पौडेल सहित देउवाललाई भेट्न देउवाकै निवास बुढानीलकण्ठमा बिहान पुग्नु भएको थियो। भेटमा सत्य निरूपण र बेपत्ता आयोग गठन टुङ्ग्याउने विषयमा छलफल भएको नेकपा महासचिव पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। भूकम्प गएको करिब 4 वर्षको अवधिमा लमजुङमा लाभग्राहीका आधा घर पनि निर्माण हुन सकेका छैनन्। पहिचान भएका लाभग्राही संख्या 14,033 मध्ये 6,103 जनाको निजी आवास निर्माण भएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार लमजुङमा पहिचान भएका मध्ये 13,444 जनाले अनुदान सम्झौता गरेका छन्।
प्रहरी चौकी गिलुङ र प्रहरी चौकी गौडाको नयाँ भवन निर्माण सम्पन्न भएपछि जीर्ण भवनमा बसेर काम गर्दै आएका प्रहरी नयाँ भवनमा सरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोषको सहयोगमा 2वटा प्रहरी चौकी निर्माण गरिएको डीएसपी रविन्द्रमान गुरुङले बताउनुभयो। उहाँका अनुसार कोलासुन्तर गाउँपालिका 9 गिलुङ टक्सार र दुधपोखरी गाउँपालिका 6 गौडामा प्रहरी चौकीको नयाँ भवन निर्माण गरिएको छ। गिलुङको प्रहरी चौकी भवन भ्याट सहित 1,47,68,980 रुपैयाँ 45 पैसामा निर्माण भएको हो। बेसी सहर नगरपालिकाले सेवाग्राहीका लागि निशुल्क वाइफाईको व्यवस्था गरेको छ। सेवाग्राहीले इन्टरनेटको प्रयोग गरेर नगरपालिकाको वेबसाइट मार्फत सेवा सुविधा थाहा पाउन सक्नेछन्। नगरपालिकाले कार्यालय परिसरमा निशुल्क वाइफाईको व्यवस्था गरेको हो। नगरपालिकाका सूचना प्रविधि अधिकृत मुकेश कुँवरले अधिकांश सेवाग्राही इन्टरनेट चलाउन चाहने, सूचना तथा जानकारी लिन चाहने भएकाले नगरपालिकाले निशुल्क वाइफाईको व्यवस्था गरेको बताउनुभयो। च्युलो अर्थात् मुसा वर्गको स्वागतमा लमजुङका गुरुङ समुदायले स्योकै अर्थात् सामूहिक भोज खाएर लोसार मनाइरहेका छन्। पुस 15 गते बेसी सहरका सबै टोल मिलेर एक ठाउँमा जम्मा भएर स्योकै खाएका गुरुङ समुदायले टोलमा विभिन्न कार्यक्रमको आयोजना गरी स्योकै खाने कार्यक्रमलाई जारी राखेका छन्। उनीहरूले गुरुङ समुदायका गण्यमान्यलाई बोलाएर स्योकै खाने गरेका छन्। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। सुनको मूल्य आज प्रतितोला 500 रुपियाँले बढेर पुनः नयाँ उचाइमा पुगेको छ। सुन आज प्रतितोला 76,000 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि हिजो पनि सुन एकै दिन प्रतितोला 1,000ले बढेर 75,500 रुपियाँ पुगेको थियो। पुस महिनामा मात्रै सुनको मूल्य प्रतितोला 4,500 रुपियाँले बढेको छ। इरान र अमेरिका बीचको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्यमा उछाल आएपछि नेपाली बजारमा त्यसको प्रभाव परेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य करिब 7 वर्ष यताकै उच्च बनेको हो। सुन प्रति औंस $1,580 हाराहारीमा पुगेको छ। यस्तै कच्चा तेलको मूल्य पनि प्रति ब्यारेल $70 पुगेको छ। स्थानीय बजारमा चाँदीको मूल्य पनि प्रतितोला 20 रुपियाँले बढेर आज 920 रुपियाँमा कारोबार भइरहेको महासंघले उल्लेख गरेको छ। सुनचाँदीको मूल्यमा उल्लेख्य वृद्धि भएपछि कारोबार सुनसान प्राय रहेको व्यवसायीहरू बताउँछन्। धितोपत्र बजारमा आज 82 करोड रुपियाँ बढीको कारोबार भएको छ। दोहोरो अङ्कले उकालो लागेको धितोपत्र बजारमा आज 82 करोड 25,82,000 रुपियाँ बराबरको कारोबार भएको हो। कारोबार हुने साताको दोस्रो दिन बजार परिसूचक नेप्से 18.26 अङ्कले बढेर 1,200.69 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 13 करोड रुपियाँले वृद्धि भएको छ। नेप्सेमा हिजो 71 करोड 24 लाख रुपियाँ बढीको कारोबार भएको थियो। कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा समग्र नेप्सेमा सुधार देखिएको हो। सबैभन्दा बढी लघु वित्त कम्पनी समूहको उपसूचक 33.98 र बैङ्क समूहको उपसूचक 25.86 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 178 कम्पनीका 10,726 कारोबारबाट 26,83,610 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज एनआइसी एसिया बैङ्क लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दिल्ली स्थित प्रसिद्ध जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूका विद्यार्थीमाथि भएको आक्रमणको विरोधमा भारतका विभिन्न स्थानमा आज प्रदर्शन भएको छ। केही नकाबधारी हिजो साँझ विश्वविद्यालयमा प्रवेश गरी विद्यार्थीमाथि जथाभावी ढुङ्गा, लाठी र रड प्रहार गर्दा 40 बढी विद्यार्थी घाइते भएका थिए। सो घटनाको विरोधमा राजधानी दिल्ली लगायत चण्डीगढ, बेङ्गलोर, मुम्बई र हैदराबादमा प्रदर्शन भएको हो। विश्वविद्यालयमा भड्किएको हिंसा सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि त्यसको चौतर्फी विरोध भएको छ। आक्रमणको कारण खोलेको छैन, तर आक्रमणमा भारतको सत्तारूढ दल भारतीय जनता पार्टीको विद्यार्थी संगठन अखिल भारतीय विद्यार्थी परिषदको संलग्नता रहेको आरोप विद्यार्थीले लगाएका छन्। प्रहरीले घटनाको छानबिन थालेको र केही संदिग्धलाई नियन्त्रणमा लिएको जनाएको छ। छात्रावासको शुल्क बढाएको भन्दै जेएनयूमा केही समय यता प्रदर्शन भइरहेको थियो। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। हिजो पनि शुल्क वृद्धि बारे छलफलका लागि भेला भएका विद्यार्थीमाथि आक्रमण भएको हो। विश्वविद्यालयको अवस्था अझै सामान्य बनि नसकेको बीबीसीले उल्लेख गरेको छ। यस्तै जेएनयूका भूतपूर्व विद्यार्थी र सर्वसाधारणहरूले दिल्ली स्थित क्याम्पसमा भएको घटनाको विरोध गर्दै काठमाडौँमा पनि प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा प्रदर्शन गर्दै उनीहरूले जेएनयूका विद्यार्थी तथा शिक्षकहरूको मागमा ऐक्यबद्धता जनाएका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराक विरुद्ध कडा नाकाबन्दी लगाउने चेतावनी दिनुभएको छ। अमेरिकी सेनालाई फिर्ता पठाउने संकल्प प्रस्ताव इराकी संसदबाट पारित भएपछि ट्रम्पले यस्तो चेतावनी दिनुभएको हो। ठूलो रकम खर्चिएर असाधारण किसिमको सैन्य आधार शिविर इराकमा खडा गरेको भन्दै ट्रम्पले त्यसको भुक्तानी नभएसम्म नछाड्ने बताउनु भएको छ। अमेरिकाले इराकको बगदाद स्थित विमानस्थल नजिक मिसाइल आक्रमण गरी इरानका उच्च सैन्य कमान्डर कसिम सोलेमानीको हत्या गरेपछि तनाव बढ्दो छ। इरानले त्यसको बदला लिने बताउँदै सन् 2015 मा भएको आणविक सम्झौता तोडेको घोषणा गरिसकेको छ। सोलेमानीको मृत्युपछि इरानी कुड्स फोर्सको नेतृत्व पाएका इस्माइल कानीले मध्यपूर्वबाट अमेरिकी फौजलाई हटाएरै छोड्ने बताउनु भएको छ। इस्लामिक अतिवादी संगठन आइएस विरुद्धको लडाईका लागि इराकमा मात्रै 50,000 बढी अमेरिकी सैनिक तैनात छन्। अब खेल प्रसङ्ग शहीद स्मारक ए डिभिजन लिग फुटबलका आजका दुवै खेल बराबरीमा सकिएका छन्। शीर्ष दुई क्लब मनाङ मर्स्याङदी र मच्छिन्द्र फुटबल क्लबले 2-2 तथा जावलाखेल युथ क्लब र न्युरो टिम एनआरटीले गोलरेट बराबरी खेल्दै अङ्क बाँडे। आजको खेलसँगै मनाङ, मच्छिन्द्र र जावलाखेलले आफ्नो अपराजित यात्रालाई 5औं खेलसम्म पुर्याएका छन्। ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा भएको खेलमा फेमी जोसुवाको गोलबाट मनाङले दोस्रो मिनेटमा नै अग्रता बनाएको थियो, तर दोस्रो हाफको पहिलो मिनेटमा नै सुजल श्रेष्ठले मच्छिन्द्रका लागि गोल गरेपछि खेल बराबरीमा आयो। 80औं मिनेटमा सोमिदे एदलाइजाले गोल गरेपछि मच्छिन्द्र 2-1 को अग्रता बनाउन सफल भएको थियो, तर 78औं मिनेटमा रञ्जन विष्टको स्थानमा मैदान छिरेका विमल राणाले त्यसको 10 मिनेटपछि गोल गर्दै मनाङलाई पराजित हुनबाट बचाएका थिए। बराबरीपछि पनि मनाङ 11 अङ्कमा शीर्ष र मच्छिन्द्र 10 अङ्कमा दोस्रो स्थानमा कायम छन्। आजै काठमाडौँको त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा जावलाखेल र न्युरो टिम एनआरटीले गोलरेट बराबरी खेले। चौथो स्थानमा रहेको अपराजित जावलाखेलको 9 अङ्क भएको छ भने एनआरटीको भने 5 अङ्क भएको छ। लिगमा भोलि हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोलीले जितको खाता खोल्न सकेका छैनन्। सुनसरीमा जारी दोस्रो मनमोहन मेमोरियल एक दिवसीय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लबले पहिलो जित दर्ता गराएको छ। इनरुवा क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफले आयोजक एमएमसीसीलाई 83 रनले पराजित गर्यो। वर्षाका कारण 45 ओभरमा छुट्याइएको खेलमा एपीएफले दिएको 205 रनको लक्ष्य पक्षाएको एमएमसीसी 36 ओभर 2 बलमा 121 रनमा अल आउट भयो। 8 जनाले दोहोरो अङ्कको स्कोर गर्न नसकेको आयोजकको इनिङ्समा रवि रोयले 26, रूपेश श्रीवास्तवले 23 र विवेक मेहताले 15 रन बनाए। उसलाई सस्तैमा समेट्न सूर्य तामाङले 4, वसन्त रेग्मीले 3 र एगेमान कुमारले 2 विकेट लिए। यसअघि इनरुवा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको एपीएफ 43 ओभर 4 बलमा 204 रनमा अल आउट भएको थियो। सुमित महर्जनले 83 र शङ्कर राणाले 36 रन बनाएपछि एपीएफ उच्च योगफल बनाउन सफल भएको हो। आयोजकका लागि सरोज बस्नेतले 4 तथा भोपाल लुइटेल, सोनु मण्डल र अल्फाज मन्सुरीले समान 2 विकेट लिए। लिगमा भोलि समूह ए अन्तर्गत एमएमसीसी र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा कायम रहन जित्नै पर्ने दबावमा रहेको आयोजकको टोली पराजित भए समूह एबाट आर्मी र एपीएफ अघिल्लो चरण प्रवेश गर्नेछन्। एनभीए राष्ट्रिय पुरुष तथा महिला भलिबल प्रतियोगिता माघ 3 गतेदेखि काठमाडौँमा हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित कबर्ड हलमा हुने प्रतियोगितामा पुरुषतर्फ 12 र महिलातर्फ 8 टिमले सहभागिता जनाउने आयोजक नेपाल भलिबल संघले जनाएको छ। प्रतियोगिताको मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य बैंक रहनेछ। माघ 3 गतेदेखि 10 गतेसम्म हुने प्रतियोगिताको विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। आयोजक भलिबल संघले आज पत्रकार सम्मेलन गरी पुरुषतर्फ 3 विभागीय सहित गण्डकी प्रदेश, ढोरपाटन, जावलाखेल, काभ्रे जिल्ला, हेल्प नेपाल, मडी मुकुन्द नयाँ बजार, आरजे भलिबल समूह र पार्वती युवा क्लब सहभागी हुने जनाएको हो। महिलातर्फ भने 3 विभागीय टोली सहित न्यू डायमण्ड, ढोरपाटन, जावलाखेल, चितवन टाइग्रेस र गण्डकी प्रदेशको सहभागिता रहनेछ। पुरुषतर्फ त्रिभुवन आर्मी र महिलातर्फ एपीएफ डिफेन्डिङ च्याम्पियन हुन्। सर्वोत्कृष्ट महिला पुरुष खेलाडीले 25,000 तथा उत्कृष्ट लिब्रो, सर्भर, ब्लकर, लिफ्टर, स्पाइकर र प्रशिक्षकले जनाई 10,000 रुपियाँ प्राप्त गर्नेछन्। आईसीसी वर्ल्ड टेस्ट च्याम्पियनसिप क्रिकेट अन्तर्गत न्युजिल्यान्ड विरुद्धको सिरिज अस्ट्रेलियाले क्लिन स्वीप गरेको छ। तीनै खेलमा अस्ट्रेलियाले सहज जित हात पार्यो। तेस्रो खेलमा आज 279 रनको फराकिलो जित निकाल्दै अस्ट्रेलियाले सिरिज क्लिन स्वीप गरेको हो। 416 रनको लक्ष्य पक्षाएको भ्रमणकारी टोली न्युजिल्यान्ड चौथो दिन आज 136 रनमा अल आउट भयो। अस्ट्रेलियाले दोस्रो इनिङ्स 2 विकेटले
2 विकेटको क्षतिमा 217 रनमा डिक्लेयर गरेपछि 416 रनको लक्ष्य पाएको न्युजिल्यान्ड 47 ओभर 5 बलमा अल आउट भएको हो। उसका लागि कोलिन डी ग्रान्डहोमले 52 रन बनाए। किविज टोलीलाई सस्तैमा समेट्न नाथन लियोनले 5 र मिचेल टार्सले 3 विकेट लिए। न्युजिल्यान्ड पहिलो इनिङ्समा 256 रनमा अल आउट भएको थियो भने अस्ट्रेलियाले 454 रन बनाएको थियो। उता इङ्ल्यान्डले साउथ अफ्रिका सामु दोस्रो टेस्ट क्रिकेटमा 438 रनको लक्ष्य प्रस्तुत गरेको छ। साउथ अफ्रिकाले जवाफी ब्याटिङ गरिरहेको छ र अहिले उसले बिना क्षति 46 रन बनाइसकेको छ। इङ्ल्यान्डले दोस्रो इनिङ्स 8 विकेटको क्षतिमा 391 रनमा डिक्लेयर गरेपछि घरेलु टोली साउथ अफ्रिकाले 438 रनको लक्ष्य पाएको हो। साउथ अफ्रिकाले पहिलो इनिङ्समा 223 रन बनाएको थियो भने इङ्ल्यान्ड पहिलो इनिङ्समा 269 रनमा अल आउट भएको थियो। 4 म्याचको सिरिजमा घरेलु टोली साउथ अफ्रिका 1-0 ले अघि छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।